नमस्कार कार्यक्रम यौनका कुराबाट म डाक्टर सुबोध कुमार पोखरेल प्रत्येक हप्ताको शुक्रबार साँझ साढे आठ बजेदेखि नौ बजीसम्म प्रसारित हुने प्रस्तुत कार्यक्रम यौनका कुरा फेरि अन्य हप्ताका दिनहरूमा विभिन्न समयमा पुनर्प्रसारित पनि हुने गर्दछ यो कार्यक्रममा यहाँहरूकै यौन सम्बन्धी जिज्ञासाहरू यहाँहरूले यौनको सम्बन्धमा यौन स्वास्थ्यको सम्बन्धमा जान्न खोज्नुभएका बुझ्न खोज्नुभएका विभिन्न विषयहरूमा छलफल र बहस लगायत कसैलाई यौन समस्या हो कि भनेर आफूलाई शङ्का लागेको छ भने त्यसबारेमा र यौन समस्या भएकै भन्ने आफू निष्कर्षमा पुगेको छ भने त्यसको निदान र निराकरणको बारेमा हामी विश्लेषण गर्नेछौँ र त्यसको जानकारी यहाँहरूलाई दिनेछौँ यहाँहरूले कुनै पनि आफ्ना जिज्ञासाहरू पठाउँदाखेरि आफ्ना प्रश्नहरू पठाउँदाखेरि आफ्ना समस्याहरू पठाउँदाखेरि यो टिभीको आधिकारिक फेसबुक पेजको कमेन्ट सेक्सनमा गएर कमेन्ट लेखेर पठाउन सक्नुहुन्छ त्यस्तै गरी यहाँहरूले यो टिभीको आधिकारिक इमेल मार्फत इमेल पठाएर आफ्ना प्रश्न र जिज्ञासाहरू राख्न सक्नुहुनेछ र आफै उपस्थित भएर वा आफ्नो विश्वस्त व्यक्तिलाई सिलबन्दी वा गोप्य तरिकाले पठाइएका प्रश्नहरू पठाएर पनि यहाँहरूले यो कार्यक्रममा आफ्ना समस्या र जिज्ञासाहरू प्रस्तुत गर्न सक्नुहुनेछ जसबारे हामी आवश्यक बहसपछि आवश्यक छलफलपछि यहाँहरूलाई त्यसबारेमा जानकारी दिनेछौँ आजको कार्यक्रमको सुरुमा म बैदाम पोखराबाट दम्पति हुनुहुन्छ नवीना जैसी र हरिहर जैसी नवीना जैसी उन्तिस वर्षीय हुनुहुन्छ उहाँहरूले हरिहर जैसीको भने उमेर लेख्नुभएको छैन प्रश्न नवीना जैसीकै तर्फबाट आएको छ तर उहाँहरू भन् उहाँ भन्नुहुन्छ उहाँले यो कार्यक्रम प्रत्येक शुक्रबार साँझ साढे आठदेखि नौ बजीसम्म प्रतीक्षा गरेरै हेर्ने गर्नुहुन्छ र कतिपय कुराहरू आफूलाई घतलाग्दो लागेको र आफ्नो लागि अत्यन्त उपयोगी पनि भएको महसुस गरेकी छु भन्नुहुन्छ र उहाँहरू यो कार्यक्रम हेर्दाखेरि श्रीमान श्रीमती सँगै बसेर हेर्छौँ भनेर पनि उल्लेख गर्नुभएको छ आज पनि उहाँले आफ्नो एउटा समस्या व्यक्त गर्नुभएको छ र श्रीमान श्रीमती हामी सँगै बसेर यसको जवाफ चाहन्छौँ हामी त्यो कार्यक्रम हेर्नेछौँ भन्नुभएको छ उहाँको समस्या के छ भने उहाँ तयार हुन नपाउँदै उहाँ अलिकति पनि यौन उत्तेजनाले ग्रस्त भएर यौन सम्पर्कको लागि आफ्नो श्रीमानप्रति आफ्नो चाहना राम्रोसँग व्यक्त गर्न पाउँदा नपाउँदै उहाँको श्रीमानको यौन उत्तेजना शान्त भइसक्छ र उहाँ चाहिँ स्खलित भइसक्नु भएको भन्ने उहाँले बुझ्नुपर्ने हुन्छ त्यस कारणले यो समस्याले हामी दुवैलाई एकदमै पिरोलेको छ मलाई यौन आनन्दको पहिलो क्षणमै चरम क्षणमै त्यो महसुस गर्न नपाउँदा नपाउँदै छिटै यौन सम्पर्क सिद्धिएकोमा पिर छ भने मेरो श्रीमानलाई मलाई यथेष्ट मात्रामा यौन सम्पर्कको दौरान आनन्द दिन नसकेकोमा उहाँ दुखित हुनुहुन्छ अब हामीले के गर्नु पऱ्यो नविराजी यहाँलाई धन्यवाद म यस कारण दिन चाहन्छु कि यहाँले एउटा महिला भएर पनि एउटा स्त्री भएर पनि आफ्नो यौन समस्यालाई प्रष्टसँग माध्यमबाट यहाँले राख्न सक्नुभएको छ यद्यपि यहाँले आफ्नो इमेलमै भन्नुभएको छ कि यहाँको दुवैजनाको श्रीमान श्रीमतीको नाउँ भने यहाँले परिवर्तन गर्नुभएको छ तर ठेगाना र उमेर भने ठिक त्यही नै हो त्यसकारण कारण म यसबारेमा जान्न उत्सुक छु भन्ने यहाँको जुन भनाइ छ सबभन्दा पहिले त यो समस्याको कारण तपाईँ होइन एक अर्थमा तपाईँ होइन भनेर म प्रश्नसँग भन्न सक्छु किनभने तपाईँको कारणले तपाईँहरूको यौन आनन्दको समय छोटो भएको होइन तर तपाईँको श्रीमानले फोहोर प्ले अर्थात् प्राक क्रिडामा भन्नाले चुम्बन बुझिन्छ एकअर्कासँग यथार्थमा भन्यो भनेदेखि एकअर्कासँग राम्रोसँग यौन आकर्षण भएर गफ गर्दादेखि नै कुरा गर्दादेखि नै प्राक क्रियाको क्रम सुरु हुन्छ भनेर यौन विज्ञहरू बताउने गर्दछन् कुराकानी गर्दा गर्दै चुम्बनको अवस्था आउँछ आलिङ्गनको अवस्था आउँछ अझ चुम्बनभन्दा पहिले आलिङ्गनभन्दा पहिले एकअर्काको शरीरमा स्पर्श हुने कुराहरू आउँछ शरीरका संवेदनशील अङ्गहरूलाई एकअर्काले टटोल्ने सुमसुम्याउने कुराहरू आउँछ त्यसपछि चुम्बनको कुरा आउँछ त्यसपछि विभिन्न तहबाट हुँदै यथार्थमा सम्भोगको मुख्य तहसम्म पुगिन्छ यो कुरा त सबैलाई थाहा भएको कुरा हो तर पनि कतिपय व्यक्तिहरूले यो यथार्थलाई ख्याल नगरेर एकैचोटि सम्भोगमा हाम फाल्न पुग्छन् खास गरी पुरुषहरूमा त्यस्तो बानी हुन्छ महिलाहरू बिस्तारै सम्पर्क क्रम विकसित होस् प्राक राम्रोसँग होस् पुरुषले आफूप्रति सम्पूर्ण समर्पण र मायाको भाव र आफूप्रति मात्रै इमान्दार रहेको भाव जनाओस् आफ्नो सुन्दरताको प्रशंसा गरोस् आफ्नो शरीरको सुन्दरताको वर्णन गरोस् भन्ने चाहन्छन् भने पुरुष चाहन्छ चा कि ऊ तुरुन्तै यौन क्रियामा चाहिँ व्यस्त भएर त्यसबाट आफ्नो आनन्द प्राप्त गरोस् र त्यसबाट चाहिँ मुक्ति होस् अर्थात् यौन आनन्द प्राप्त गरिसकेपछि यौनको जुन चाहना हुन्छ प्यास हुन्छ त्यसबाट मुक्ति होस् भन्ने ऊ चाहन्छ चा। त्यस कारणले प्राक क्रिया एउटा सबभन्दा प्रमुख आधार हो यो कुरा तपाईँलाई पनि थाहा होला तपाईँहरूलाई पनि थाहा होला तर पनि म यसलाई किन दोहोऱ्याइरहेको छु भने धेरै व्यक्तिहरूले प्राकृडाको महत्त्वलाई कम आँक्ने गर्दछन् अब प्राकृडा गर्दा गर्दै पनि छिटो स्खलन हुन्छ तपाईँको श्रीमानको या प्राकृडा गर्दाखेरि कतिलाई झन् छिटो हुने पनि हुन सक्दछ त्यस्तो भयो भनेदेखि त्यस अवस्थामा तपाईँको श्रीमानले यौन यौनविज्ञसँग अथवा विज्ञ चिकित्सकसँग सम्पर्क राख्नुपर्ने हुन्छ उहाँहरूले तपाईँलाई आवश्यक परेको अवस्थामा तपाईँको पतिको विभिन्न प्रणालीको जाँच गर्न सक्नुहुन्छ खास गरी हर्मोन प्रणालीहरू उहाँको ठिक छ चा कि छैन उहाँको मानसिक स्वास्थ्यको स्थिति ठिक छ कि छैन या उहाँले कुनै मानसिक स्वास्थ्यको लागि कुनै औषधिहरू सेवन गरिरहनुको भएको भा, छ कि छैन उहाँको मानसिक तरलता अर्थात् कुनै पनि कुरामा लजाउने अथवा छिटै चिन्तित हुने छिटै हडबडाउने त्यस्तो कुनै बानीहरू छ कि भन्ने कुराको उहाँले अध्ययन गर्नुहुन्छ दोहोरो कुराकानीबाट इतिवृत्तान्त कुनै पनि रोगको लिँदाखेरि जसरी लिइन्छ त्यसै गरी तपाईँको पनि तपाईँहरूको पनि इतिवृत्तान्त लिइन्छ सम्भव भएदेखि त्यसमा तपाईँहरू दुवैजना दम्पति नै होला र आफ्ना पक्षका अनुभवहरू होला त्यसले गर्दाखेरि चिकित्सकलाई तपाईँहरूको समस्याको जरोसम्म बुझ्न मद्दत गर्दछ र उहाँले भन्नुभएका सम्पूर्ण परीक्षणहरू त्यसै मुताबिक गर्नुहोला त्यति गरिसकेपछि त्यसको कारण पत्ता लागिसकेपछि यस विषयमा विभिन्न उपचार पद्धतिहरू हुन्छन् एउटा त कसैलाई मानसिक काउन्सिलिङको जरुरत छ भने त्यो पनि चिक यन चिकित्सकले गर्नुहुन्छ कति व्यक्तिहरूलाई थेरापीको जरुरी हुनसक्छ त्यस्ता थेरापीहरूमा किगल्स एक्सर्साइज यनिमार्गका भन्दा पनि लिङ्गको वरिपरिका मांसपेसीहरूलाई तिनीहरूको स्तम्भन शक्तिलाई कडा बनाउने विभिन्न अभ्यासहरू हुन्छन् ती अभ्यासहरू गर्नुपर्ने उहाँले सल्लाह दिन सक्नुहुन्छ र त्यसको तपाईँहरूले गरे नगरेको बिचुचा चाहिँ फेरि समय समयमा पुनर्चिकित्सा गरेर पुनर तपाईँसँग भेटघाट गरेर कुराकानी गरेर त्यसको समय बढाउनु पर्ने हो कि घटाउनु पर्ने हो कि त्यसबारेमा उहाँले तपाईँलाई निर्देशन दिनुहुन्छ र आवश्यक पऱ्यो भने केही औषधिहरू पनि दिन सक्नुहुन्छ यस्ता औषधिहरूमा कतिपय औषधिहरू भने स्प्रे लगाएर अथवा चिसो मलम लगाएर पनि शीघ्र स्खलनको उपचार गर्ने गरेको हामीले पाउँछौँ तर त्यस्तो उपचारहरू अहिले समयभन्दा पुराना भइसकेका छन् किनभने कतिपय त्यस्ता उपचारहरू जो बजारमा पाइने गर्छन् तर चिकित्सकहरूले त्यसको सिफारिस गर्दैनन् आजकल त्यस्ता साधनहरू त्यस्ता उपचारहरूको प्रयोग सिधै औषधि पसलेको प्रयासमा अथवा उनीहरूको चाहिँ बहकावटमा प्रयोग गर्दै गरेको पनि हामीले पाएका छौँ त्यस्तै गरी कतिपय औषधिहरू म घरमै पुर्याइदिन्छु भनेर विभिन्न पत्र पत्रिकाकोमा चाहिँ विज्ञापनको माध्यमबाट अथवा फेसबुक पेजमा विज्ञापन दिएर स्पोन्सर विज्ञापन दिएर त्यस्ता औषधिहरू घरमै पुर्याइदिने सस्तो भएको पनि विभिन्न व्यक्तिहरूले विज्ञापन गरेर पुर्याउने गरेको पाइएको छ यस्ता औषधिहरूले फाइदाभन्दा बढी बेफाइदा गर्ने र साइड इफेक्टहरू बढी गर्ने र त्यसमा भनिएको तत्त्वहरू नरहने गरेको पनि हामीले पाएका छौँ त्यस कारणले गर्दाखेरि त्यस्ताबाट बच्नु होला र धेरै अर्थमा धेरै समयमा चिकित्सकहरूले आजकल न्युरो ट्रान्समिटरहरू अर्थात् मानिसको दिमागमा आनन्दलाई ग्रहण गर्ने विभिन्न जति हर्मोनहरू छन् तिनीहरूको प्रभावलाई चाहिँ ठिक राख्नको लागि न्युरो ट्रान्समिटरहरूको जुन सक्रियतालाई प्रभावित पार्नको लागि विभिन्न औषधिहरू प्रयोग गर्ने गर्नुहुन्छ त्यस्तो औषधिहरूको तपाईँलाई चिकित्सकले यौन चिकित्सकले तपाईँलाई सल्लाह दिन सक्नुहुन्छ यसबाट तपाईँहरूले यो समस्याबाट पूर्ण मुक्त भएर आनन्दपूर्ण यौन सम्पर्क प्राप्त गर्न सक्नुहुन्छ यौन आनन्द प्राप्त गर्न सक्नुहुन्छ आशा छ तपाईँहरूलाई यो प्रश्नको जवाब सन्तोषप्रद रूपमा प्राप्त भयो होला यदि यहाँलाई अझै केही कुरा बुझ्नु छ भने फेरि पनि आफ्नो पूरक जिज्ञासा पठाउन सक्नुहुनेछ हामी आगामी कार्यक्रमहरूमा यसको बारेमा उल्लेख गर्नेछौँ यहाँहरू यो टिभीको यो प्रसारण भर्खरै हेर्न पुग्नु भएको छ भने प्रस्तुत कार्यक्रम यौनका कुरा म डाक्टर सुबोध कुमार पोखरेल यो कार्यक्रम प्रत्येक शुक्रबार साँझ साढे आठ बजीदेखि नौ बजीसम्म र त्यसपछि हप्ताका अन्य दिनहरूमा विभिन्न समयमा प्रसारण र पुन गर्ने गरिन्छ यो कार्यक्रम यौन सम्बन्धी यौन स्वास्थ्य सम्बन्धी विभिन्न जिज्ञासा राख्ने व्यक्तिहरूको लागि यौन समस्या आफूमा भएको छ कि भनेर सन्देह भएका व्यक्तिहरूको लागि यौन सम्बन्धी समस्या सम्ण आफूलाई भएकै छ भनेर आफूले निष्कर्ष निकालेका व्यक्तिहरूको लागि र यौन स्वास्थ्यको बारेमा अत्यधिक जानकारी राखेर आफूलाई सुसूचित राख्न खोज्ने व्यक्तिहरूका लागि अत्यन्त उपयोगी कार्यक्रम हो यसमा यहाँहरूकैले नै पठाएका प्रश्न जिज्ञासा र समस्याहरूलाई हामी विश्लेषण गरेर त्यसमा यहाँले कुन पक्षमा बढी जान्न चाहनुभएको छ जस्तो कुनै कुराको कसरी निदान गर्ने भन्ने पक्षमा जान्न खोज्नुभएको छ कि त्यसको उपचार कसरी गर्ने भन्ने पक्षमा जान्न खोज्नुभएको छ कि वा त्यसको बारेमा रोकथाम कसरी गर्ने भन्ने पक्षमा जान्न चाहनुभएको छ कि वा त्यो के हो भन्ने बारेमा जान्न चाहनुभएको छ त्यसको प्रश्नको अनुसार हामी त्यही अनुसारको छलफल गर्ने र यहाँहरूलाई जानकारी दिने कोसिस गर्नेछौँ आगामी कार्यक्रमहरूमा यहाँका त्यस्ता प्रश्न जिज्ञासा भए यहाँले पठाउनु भएमा त्यसलाई समावेश गरिनेछ र यो टिभीको आधिकारिक फेसबुक कार्य पेजमा यहाँहरूले कमेन्ट लेखेर या यो टिभीमा इमेल पठाएर वा यो टिभीमा आफू वा आफ्नो विश्वस्त व्यक्ति प्रत्यक्ष रूपमा उपस्थित भएर आफ्ना गोप्य प्रश्न र जिज्ञासाहरू पेस गरेर यहाँहरू यो कार्यक्रममा भाग लिन सक्नुहुनेछ बैदाम पोखराबाट आफू तयार नहुँदै श्रीमानस्खलित भएको प्रश्न नवीना जैशी र हरिहर जैशीले पठाउनु भएको थियो अब त्यसको पछि तराबाट एक्काइस वर्षीय नारायण चौधरी आफ्नो एक्काइस वर्षको उमेरको बावजुद आफूलाई दारीजुङ्गा केही पनि नआएको आवाज पनि स्त्रीको जस्तो भएको छाती अलि बढेको हो कि जस्तो लागेको दुवैतिरको छातीहरू भएकोले पुरुष हर्मोनको आफूलाई कमी भएको हो कि आफूले विभिन्न कार्यक्रमहरू मार्फत विभिन्न लेखहरू मार्फत विभिन्न साइटहरूमा गएर अध्ययन गर्दाखेरि हर्मोनले नै मान्छेको पुरुषमा पुरुषको गुण र स्त्रीमा स्त्रीको गुण बढाउने हुँदा यस्तो हर्मोन बढाउनको लागि मैले के खानुपर्छ मलाई हर्को हर्मोनको कमजोरी भएको हो कि हर्मोनको कमी भएको हो कि भनेर आफ्नो जिज्ञासा राख्नुभएको छ र समस्या पनि राख्नुभएको छ नारायणजी एक त तपाईँ चौधरी भनेपछि तराईको एउटा जनजाति हुनुहुन्छ जनजाति भएको कारणले गर्दाखेरि जनजातिहरूमा जुङ्गा अलिकति कम आउने अलिकति डल्लोपन गोलोपन शरीरको विभिन्न भागमा अनुहारदेखि लिएर शरीरका विभिन्न अङ्गहरूमा गोलोपन आउने गरेको पाइनु स्वाभाविक हो तर पनि यदि तपाईँ आफैले नै आफ्नो उमेर अनुसार जुङ्गा नआएको छाती पनि बढेको स्वर पनि धोद्रो नभएर मैलाको जस्तो तिखो भएको महसुस गर्नुभएको छ भने निश्चित रूपमा पनि तपाईँको सेकेन्डरी सेक्सुअल क्यारेक्टर भनेर हामी जुन भन्छौँ भनेको मतलब तपाईँको शरीरमा आफ्नो लिङ्ग अनुसारको आफ्नो उमेर अनुसारका विभिन्न ना लक्षणहरू जस्तो दारी जुङ्गा स्वर छातीको बनावट पुाको बनावट शरीरको अन्य भागहरूको बनावट चाहिँ पुरुषको अथवा स्त्रीको हुने जुन प्रक्रिया हुन्छ त्यो प्रक्रिया विकसित हुन नसकेको भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ यस्तो प्रक्रिया बुझ्न न विकसित हुनको लागि तपाईँले अघि सोध्नु भए जस्तै पुरुष हर्मोन तपाईँ पुरुष हुनुभएको कारणले गर्दाखेरि पुरुष हर्मोन अर्थात् टेस्टेस्ट्रोनको भूमिका महत्त्वपूर्ण हुन्छ केन्द्रीय भूमिका हुन्छ टेस्टेस्ट्रोनले एकातिर पुरुषलाई चाहिँ पुरुषित उसका गुणहरू विकसित गर्न मद्दत गर्दछ भने अर्कोतिर उसको यौन चाहना अथवा यौन अनुभूतिको सक्रियतालाई पनि बढाउँछ त्यस कारणले तपाईँले के खाँदाखेरि टेस्टेस्ट्रोन बढ्छ भनेर सोध्नु भएको छ टेस्टेस्ट्रोन एउटा हर्मोन हो हर्मोन भनेको शरीरको विभिन्न अङ्गहरू जसले ग्रन्थीहरूलाई हामी अन्तस्राव ग्रन्थी भनेर भन्दछौँ त्यो ग्रन्थीहरूबाट निस्किएर त्यो कुनै नली नभएर सिधै रगतमा गएर पोखिन्छ त्यस कारणले गर्दाखेरि ती ग्रन्थीहरूमा भएको त्यहाँका त्वचाहरूको त्यहाँको चाहिँ विभिन्न टिस्युहरूको चाहिँ अन्तर्क्रियाबाट यसको चाहिँ रासायनिक प्रक्रियाबाट यो हर्मोनको सिर्जना हुन्छ त्यस कारणले केही खाएर हर्मोन बढ्ने भन्ने कुरा हुँदैन जस्तो हामी भिटामिनको बारेमा बुझ्छौँ नि भिटामिनहरूमा भने कुनै कुरो खाएर अथवा केही खाएर मिनरल्सहरू भयो जस्तो खनिज पदार्थहरू लवण भयो हाम्रो शरीरलाई चाहिने यिनीहरू भने खाएर अथवा नखाएर फरक पर्छ केही कुरा खाएर त्यो भिटामिन्स बढ्ने त्यो मिनरल्स अथवा खनिजहरू बढ्ने त्यो लवण बढ्ने अवस्था रहन्छ भने केही त्यो नखाँदाखेरि केही घट्ने अवस्था पनि आउँछ तर हर्मोनको बारेमा सामान्यतया यस्तो अवस्था हुँदैन कतिपय खाना नपाएका गरिब किसान वर्गका मानिसहरूमा पनि यहाँले यनक्षमता अथवा दारी जुगा नर्मल तरिकाले आइरहेको स्वर पनि पुरुषको जस्तो नर्मल तरिकाले भइरहेको छाती अथवा शरीरको अन्य भागको बनावट पनि नर्मल रहेको यहाँले महसुस गर्नुभएकै होला र कतिपय अत्यन्त खानामा सजग भएका सन्तुलित आहार खाने गर्छु भन्ने व्यक्तिहरू वा धनी माने व्यक्तिहरू जो सबै कुरा उनीहरूको पहुँचभन्दा बाहिर छैन चाहे फलफुल होस् चाहे काजु किसमिस जस्ता विभिन्न गरौँ खानेकुराहरू किन्न हुन् त्यस्तो खाना उसलाई केहीले रोक्दैन तर उनीहरूमा पनि फेरि तपाईँ जस्तै सेकेन्डरी सेक्सुअल क्यारेक्टरिस्टिक्सहरू अर्थात् पुरुषचित गुणहरू नआएको हामीले देखेका हुन्छौँ त्यस कारणले गर्दाखेरि हर्मोनको लागि एउटा तरिका त तपाईँको शरीरमा हर्मोनको इन्जेक्सन दिएर टेस्टेसन हर्मोन खास गरी इन्जेक्सनको रूपमा पनि पाइन्छ त्यसलाई हामीले तपाईँको मासुमा हामीले प्रतिस्थापित गर्न सक्दछौँ तर प्रतिस्थापित गरिएको हर्मोन एउटा निश्चित अवधिसम्म मात्रै सक्रिय हुन्छ र त्यसपछि आफै फेरि त्यो रगतको माध्यमबाट हाम्रो किडनी हुँदै त्यो चाहिँ उत्सर्जन भएर विसर्जन भएर बाहिर निस्केर जान्छ त्यस गर्दा यसले तपाईँलाई सधैँको लागि कुनै उपचार गर्न सक्दैन अर्को कुरा तपाईँका स्ट्रोजेन सरी माफ गर्नुहोला तपाईँको टेस्ट्रोन हर्मोनको जुन बन्ने ठाउँ जुन हो बन्ने ग्रन्थी जुन हो त्यो ग्रन्थीमा कुनै किसिमको रोग लागेको छ कि भन्ने हामी गर जाँच गर्दछौँ र त्यो जाँचपछि यदि त्यहाँ कुनै किसिमको रोग छ या कमजोरी हुनुपर्ने कुनै कारण छ भने त्यसलाई हटाउनको लागि त्यसको उपचार पनि गर्दछौँ त्यसपछि अर्को कुरा भनेको विभिन्न तत्त्वहरू जो प्राकृतिक रूपमा हाम्रो देशका विभिन्न भागहरूमा हामी पाउँछौँ जडीबुटीको माध्यमबाट अथवा विभिन्न किसिमका चाहिँ खनिजको माध्यमबाट तिनीहरूको प्रत्यक्ष त्यो सिधै खाँदाखेरि हुने जस्तो यारसा गुम्बाको हामी चर्चा गर्दछौँ धेरै यारसा गुम्बाले यौन क्षमता बढाउँछ चा, यौनमा चाहिँ विकास गर्न गर चा चाहिँ सहयोग गर्छ भनेर हामी भन्छौँ तर त्यो प्रत्यक्ष त्यसै काँचै खाँदाखेरि यार्सा गुम्बाले तुरुन्तै यौन सम्बन्धी क्षमता वा शक्ति वा अन्य कुनै शक्ति तपाईँलाई दिने होइन त्यसलाई पहिले प्रशोधित गर्नुपर्छ त्यसको जुन सबैभन्दा महत्त्वपूर्ण भाग हो जसमा चाहिँ त्यो तत्त्व हुन्छ जसले मानिसको यौन क्षमताले र अन्य स्वास्थ्यलाई पनि विकसित गर्ने अथवा त्यसलाई चाहिँ राम्रोसँग मेन्टेन गर्ने तरिकालाई सहयोग गर्छ त्यस्तो तत्त्व भएको भागलाई चाहिँ हामीले प्रशोधनबाट अलग गर्नुपर्ने हुन्छ त्यो गर्नको लागि विदेशमा पनि हेर्छ गुम्बा एक्सपोर्ट भए एक्सपोर्ट भएर जान्छ निर्यात भएर जान्छ र फेरि फर्केर हाम्रै देशमा विभिन्न औषधि बनाउनको लागि आएको हामीले पाएका छौँ त्यस्तै विभिन्न खनिज लवणहरूलाई एक ठाउँमा राखेर रा, तिनीहरूलाई एउटै ठाउँमा मिलाएर त्यस्तो गुण पैदा गर्न सकिन्छ जस जसले तपाईँका टेस्टेस्ट्रोनलाई बनाउने र त्यसको चाहिँ मात्रा नियन्त्रण गर्ने त्यसको सक्रियता नियन्त्रण गर्ने अङ्गहरूलाई अरू बढी सक्रिय बनाउनु भने मद्दत गर्दछ फेरि दोहोरो कुरा भयो भन्नु होला उहाँ यहाँ कुनै कुरा खाएर हुँदैन भन्नु थियो अहिले त खाएर हुन्छ भन् भन्नुहुन्छ भन्दाखेरि त्यसले प्रत्यक्ष रूपमा टेस्टेस्टुरेन्ट नै नदिए तापनि त्यसले टेस्टेस्टुरेन्ट बनाउने टेस्टेस्टुरेन्टलाई सक्रिय बनाउने अङ्गहरूलाई सक्रिय पार्ने काम गर्दछ र तिनीहरूको सुसुप्त क्षमतालाई चाहिँ वृद्धि गर्ने काम गर्दछ त्यस्ता औषधिहरू तपाईँले यौन चिकित्सकसँग सल्लाह गरेर मात्रै खानुपर्ने हुन्छ तपाईँले सल्लाह नगरिकन विभिन्न माध्यमबाट प्रचार गरिएर यौन सम्बन्धी औषधिहरू पाइन्छ भनेर पत्र पत्रिकाका पत्र वर्गीकृत विज्ञापनहरूमा अथवा फेसबुक पेजमा स्पोन्सर गरिएका विज्ञापनहरूबाट हेरेर घरमै पठाइदिने पुर्याइदिने भनेर कुनै पनि त्यसको कहाँ बनेको के बनेको तो कस्तो तत्त्वहरू भएको कसरी दर्ता भएको भन्ने कुराको उल्लेख नगरिकन बनाएका औषधिहरू सेवन बन गर्नाले भने त्यसले अत्यधिक रूपमा हानि गर्दछ र साइड इफेक्ट भएर कहिलेकाहीँ अत्यन्त गम्भीर परिणामहरू देखिन सक्दछन् त्यस्तोबाट बच्नु होला तर परीक्षण गरेर आवश्यक उपचार पद्धतिमा तपाईँले जानुपर्ने हुन्छ अन्यथा तपाईँलाई पछि अप्ठ्यारो पर्न सक्दछ आशा छ तपाईँले आफ्नो प्रश्नको जवाब पाउनुभयो होला यदि यहाँलाई कुनै अन्य थप कुराहरू यसबारेमा जान्न मन छ भने यहाँले पूरक प्रश्न पठाउन सक्नुहुनेछ हामी त्यसबारेमा अर्को कार्यक्रममा छलफल गर्नेछौँ यहाँहरू भर्खरै कार्यक्रम हेर्दै हुनुहुन्छ यो टिभीको माध्यमबाट भने यो कार्यक्रम योनका कुरा म डाक्टर सुबोध कुमार पोखरेल यो कार्यक्रम प्रत्येक शुक्रबार साँझ साढे आठ बजेदेखि नौ बजेसम्म प्रसारित हुने गर्दछ र त्यसपछि सप्ताहका अन्य दिनहरूमा विभिन्न समयमा पुनर्प्रसारित पनि हुने गर्दछ यो कार्यक्रमका विभिन्न भागहरूलाई यहाँहरूले यो टिभीको आधिकारिक युट्युब च्यानलबाट अथवा यो टिभीको टिकटक च्यानलबाट पनि यहाँहरूले हेर्न सक्नुहुनेछ यो कार्यक्रममा हामीहरू यहाँहरूले नै पठाउनुभएका आफ्ना यौन सम्बन्धित जिज्ञासाहरू यौन स्वास्थ्य सम्बन्धित जानकारीको लागि अनुरोध गर्नुभए अनुसार यौन समस्या आफूलाई भएको निष्कर्ष निकालेर त्यसको बारेमा आफ्ना समाधानका उपायहरू सोध्नुभएको कुनै प्रश्न छ भने या आफूलाई यौन समस्या भएको हो कि होइन भन्ने बारेमा यहाँ चाहिँ आफ्नो मनमा द्वन्द्वरत हुनुहुन्छ भनेदेखि त्यस्तो अवस्थामा यहाँहरूले पठाउनुभएका प्रश्न र जिज्ञासाहरूलाई हामीले सम्बोधन गरेर यो कार्यक्रम सञ्चालन गर्ने गर्दछौँ यहाँहरूले पनि आफ्ना त्यस्ता प्रश्न र जिज्ञासाहरूलाई यो टिभीको आधिकारिक फेसबुक पेजको कमेन्ट सेक्सनमा कमेन्ट गरेर यो टिभीको आधिकारिक इमेलबाट इमेल पठाएर वा यो टिभीमा आफै वा आफ्नो विश्वस्त व्यक्ति उपस्थित भएर पेस गर्नुभएका गोप्य प्रश्न वा जिज्ञासाहरूबाट छानेर हामीले नियमित रूपमा तपाईँहरूलाई त्यसको जानकारी दिने गर्दछौँ र यो विश्लेषण पेस गर्ने गर्दछौँ श्रीपुर बिरगन्ज बिरगन्जबाट एकतिस वर्षीय राधे मोहन चौरसिया आफ्नो लिङ्गको अगाडिको डल्लो भाग अर्थात् सिस्टम मुन्ड र त्यसको तल रहेको घेरा जस्तो भागमा बारम्बार चिलाउने रातो हुने खटिरा आउने गरेको पाउँछु र खास गरी पसिना आएको बेलामा अथवा नुहाएपछि या कहिलेकाहीँ नुहाउन नपाएको बेलामा यस्तो मैले महसुस गर्छु भनेर भन्नुभएको छ र उहाँ यसबारेमा चिकित्सकसँग सम्पर्क राख्दाखेरि चिकित्सकले लिङ्गको अगाडिको छाला काट्ने सल्लाह दिनुभएको र यसरी छाला काट्दाखेरि शरीरको महत्त्वपूर्ण एउटा अङ्गको छालै काट्दाखेरि आफ्नो कहीँ यौन शक्ति नै हराउने त होइन भनेर आफू चिन्तित भएको कारणले गर्दाखेरि यो प्रश्न गर यो, यो जिज्ञासा राखेको उल्लेख गर्नुहुन्छ राधे मोहनजी तपाईँले जुन किसिमको लक्षणहरू लेखेर पठाउनु भएको छ त्यो लक्षण खास गरी तपाईँको लिङ्गको अगाडिको भागमा भएको फङ्गस अर्थात् परजीवी वनस्पति परजीवी एउटा फङ्गस भन्ने जातको वनस्पति परजीवी हुन्छ त्यसको सङ्क्रमणबाट भएको हो भन्ने हामीले तपाईँको लक्षणबाट अड्कल काट्न अथवा हामीले निदान गर्न सक्दछौँ त्यस्तो फङ्गसको विकास खास गरी वनस्पतिको विकासको लागि पानी र फोहोर बढी भएको ठाउँ जहाँ छ त्यहाँ अर्थात् आर्द्रता बढी भएको र जहाँ फोहोरहरू बढी हुन्छ त्यस्तो ठाउँमा वनस्पतिको विकास हुन्छ यो त्यहाँलाई थाहै भएको कुरा हो आर्द्रता भनेको पानी अथवा पसिना जेले पनि हुनसक्छ पिसाबले पनि हुनसक्दछ त्यस कारण कहिलेकाहीँ तपाईँले पिसाब गर्दाखेरि हतरपत्त फेरि लिङ्गको अगाडिको छाला बन्द गरिहाल्ने या नुहाएर त्यत्तिकै तपाईँले नसुकाइकन लुगा हतारमा लगाउने या पसिना बारम्बार आइरहने भयो भनेदेखि त्यहाँ चाहिँ निश्चित रूपमा वनस्पति परजीवीको विकास सजिलैसँग हुनसक्दछ त्यस्तै ननुहाएर अथवा कहिलेकाहीँ राति सम्भोग गर्दाखेरिको वीर्यको केही भाग त्यहाँ जम्मा भएर त्यसमाथि चाहिँ किटाणुले सङ्क्रमण गर्दाखेरि हुने सङ्क्रमणका लक्षणहरू पो फङ्गस परजीवीको सङ्क्रमणका लक्षणहरू पनि तपाईँले भन्नुभयो जस्तै अघि चिलाउने रातो हुने र रात रा खटिरा निस्किने हुन सक्दछ यस्तो भएको अवस्थामा अगाडिको छाला लिङ्गको अगाडिको छाला जुन खुकुलो हुन्छ र तपाईँले त्यसलाई भित्र बाहिर गर्न सक्नुहुन्छ र त्यो छालाको खासै काम हुँदैन त्यसको छालाको खास काम भनेको अगाडिको लिङ्गको अगाडिको भागलाई चाहिँ छोप्ने मात्रै हो त्यो भागलाई काटेर हटाउँदाखेरि तपाईँको यौन क्षमतामा केही पनि फरक पर्दैन किनभने तपाईँको लिङ्गको स सम, समवेदना सम अर्थात् संवेदना होइन सरी माफ गर्नु संवेदना अर्थात् त्यसको चाहिँ महसुस गर्ने अङ्ग भनेको अगाडिको लिङ्गको डल्लो भाग हो त्यो भागमा तपाईँको संवेदना नर्मल नै रहन्छ यस्तो छाला काटिसकेपछि पनि बरु त्यसको सङ् सं, संवेदनाको चाहिँ मात्रा चाहिँ अझ तिखो भएर आउँछ तपाईँलाई अझ छिटै महसुस हुन सक्दछ त्यसो गर्दाखेरि तपाईँको त्यहाँ जुन पानी जम्ने अथवा फोहोर जम्ने अथवा त्यसमा पसिना जम्ने कारणले तपाईँलाई जुन फङ्गस परजीवीको सङ्क्रमण हुने सम्भावना हुन्थ्यो त्यो घट्छ किनभने त्यो चाहिँ खुला हुन्छ चा, र खुला ठाउँमा छिटै सुक्खा पनि आउँछ र सुक्खा भइसकेपछि र फोहोर नभएपछि त्यहाँ फङ्गस परजीवी बढ्न सक्दैन त्यस यो खालको छाला काट्ने सल्लाह विभिन्न अवस्थामा चिकित्सकहरूले दिइरहेका हुन्छन् तर हाम्रो धर्म संस्कृतिमा छाला काट्ने लिङ्गको छाला काट्ने चलन नभएकोले हामीलाई अचम्म लाग्दछ तर संसारमा जस्तो मुस्लिम संस्कृति मान्ने व्यक्तिहरू मुस्लिम धर्मावलम्बीहरूले यो संस्कार चाहिँ हाम्रो भात खुवाउने जुन भन्छौँ नि अथवा नवारण भन्छौँ या त्यसपछिका विभिन्न संस्कारहरू हुन्छन् ती संस्कारहरू जस्तै गरेर उनीहरूले आफ्नो धार्मिक संस्कार अथवा आफ्नो सांस्कृतिक संस्कारको रूपमै सानै उमेरमा बच्चामै गरिरहेका हुन्छन् र प्रत्येक पुरुषले यो गर्नुपर्ने उनीहरूको संस्कारमा नियम हुन्छ त्यस कारणबाट त्यसबाट पनि यहाँहरूले के बुझ्नुपर्ने हुन्छ भने यसबाट हानि त हुँदैन किनभने यत्रो जनसङ्ख्या संसारमा दोस्रो ठुलो जनसङ्ख्या मुस्लिमहरूको छ उनीहरूले यसो गर्दा केही हुँदैन भने अरूलाई पनि हुँदैन तर हामीले यसको मतलब अर्काको धर्म संस्कारमा जाने भनेको होइन आवश्यकता परेको ठाउँमा त्यस्तै ते ज्ञानलाई प्रयोग गरेर हामीले यो अपरेसनको माध्यमबाट हामीले आफ्नो शरीरलाई रोगको अंश हुनबाट बचाउन सक्छौँ त्यस कारण तपाईँले यसमा चिन्ता गर्नु पर्दैन आशा छ यहाँलाई हाम्रो यो जवाफ उपयुक्त लाग्यो होला अब प्रगति नगरबाट सत्र वर्षीय प्रितम नगरकोटी आफूलाई अत्यन्त यौन उत्तेजना हुने कुनै पनि पुरुष वा खास गरी युवक र किशोरहरूलाई देख्ने बित्तिकै आफ्नो मनमा यौन भावना जागृत हुने यौन सम्बन्धी कुनै पनि कुराकानी गरेको बेला त्यो सुन्न मन लाग्ने यौन सम्बन्धी कुनै पनि साहित्य वा किताब पढ्यो भनेदेखि त्यसबाट अनौठो काउकुती लाग्ने र यौन सम्बन्धी कुनै चर्चा अथवा कुनै भिडियो पायो भने त झन् त्यसलाई नहेरी नहुने गरेको बानी विकसित भएको जस्तो लागेको छ के मलाई यौनको लत लागेको भनेर सोध्नुहुन्छ त्यसले गर्दाखेरि कहिलेकाहीँ म हस्तमैथुन पनि गर्छु आफ्नो योनीको माथिल्लो भागमा रहेको भगनास भन्ने केराउको दाना जस्तो भागमा म घर्षण गरेर हस्तमैथुन गर्ने गर्छु र त्यो गर्ने बेलामा मलाई खास गरी आफ्ना नजिकैका व्यक्तिहरू र कहिलेकाहीँ देखेका पुरुष युवाहरू र किशोरहरूको सम्झना आउने गर्छ र उनीहरूको अनुहार सम्झेरै उनीहरूलाई मैले महसुस गरे जस्तै सम्झेरै म आफ्नो हस्तमैथुनको क्रिया अगाडि बढाउँछु र त्यसबाट आफ्नो यौन चाहना शान्त हुन्छ त्यसो नगरिकन मलाई हुँदैन मलाई के भएको होला मलाई रोग लागेको हो भनेर आत्तिँदै हामीलाई इमेल पठाउनु भएको छ यसले गर्दा मलाई धिक्कार पनि लाग्छ आफैदेखि म कहिलेकाहीँ आत्महत्या गरौँ कि जस्तो पनि लाग्छ भनेर उहाँले थप पनि लेख्नु भएको छ प्रितम नगरकोटीजी तपाईँलाई भए जस्तो भावना यौनप्रतिको आकर्षण यौनप्रतिको बढ्दो रहर यौन सम्बन्धी चर्चाहरूकोमा सुन्न मन लाग्ने हेर्न मन लाग्ने कुरा तपाईँको उमेरको लागि तपाईँलाई लतै बढेको बसेको भन्न मिल्दैन तपाईँको उमेरमा तपाईँको शरीरमा स्त्रीहरूको यौन चाहनालाई यौन क्षमतालाई बढाउनको लागि जुन इस्ट्रोजेन भन्ने हर्मोन सक्रिय भएको हुन्छ त्यो हर्मोनको प्रभावले तपाईँमा त्यस्तो हुन्छ र तपाईँ अहिले भर्खरै किशोरी अवस्थामा प्रयोग प्रवेश गरेको कारणले गर्दाखेरि पनि किशोर उमेरमा किशोरी उमेरमा तपाईँ भर्खरै प्रवेश गरेको कारणले पनि तपाईँमा यस्तो सोच आउनु नयाँ कुरो होइन र तपाईँले जुन म चाहिँ आफ्नो नजिकैको मान्छेहरू पनि कहिलेकाहीँ र आफूले देखेका वरिपरिका युवक किशोरहरूलाई म हस्तमैथन गर्दाखेरि समग्र तथा अन्य अवस्थामा म देख्छु र त्यस्तो देख्यो भने मलाई आनन्द आउँछ भन्नुभएको छ त्यसलाई हामीहरू फ्यान्टासी भन्छौँ जसलाई नेपालीमा स्वैर कल्पना भनेर भनिन्छ यस्तो स्वैर कल्पना प्रत्येक हस्तमैथुनको क्रममा प्रत्येक पुरुषले महिलाहरूलाई सम्झेर गर्ने गरेको हुन्छ या उसले भिडियो हेर्छ या उसले कुनै साहित्य पढ्छ त्यतिखेर पनि उसले साकार रूपमा कुनै न कुनै महिलाको परिकल्पना गरि नै राखेको हुन्छ र कुनै स्त्रीले पनि हस्तमैथुन गर्नु पर्दाखेरि किनभने त्यतिखेर त तपाईँसँग कुनै साथी त हुँदैन त्यस्तो अवस्थामा तपाईँले कुनै पुरुषको रूप आकार अथवा आफूलाई मन परेको स्वरूपमा उसको त्यस्तै व्यवहारको परिकल्पना गरेरै हस्तमैथुन गर्नुहुन्छ त्यस कारण यो पनि नयाँ कुरो होइन प्रत्येक हस्तमैथुन गर्ने व्यक्तिले फ्यान्टासी गर्ने गर्दछ स्वर कल्पना गर्दै गर्दछ त्यो स्वाभाविक हो तपाईँको त यो झन् स्वाभाविक हो तपाईँले आफूमा जुन अत्याधिक यौन चाहना हुने भन्नुभएको छ त्यो यौन चाहनामा तपाईँको नियन्त्रण छ भने तपाईँलाई चाह्यो भने त्यो बढ्ने तर तपाईँले अहिले मेरो परिस्थिति अनुकूलमा छैन अहिले मैले यो नगर्दा राम्रो हुन्छ भन्ने तपाईँलाई लाग्यो भने तपाईँले आफूलाई नियन्त्रण गर्ने मुस्किलले भए नियन्त्रण गर्ने शक्ति तपाईँमा विद्यमान छ भने तपाईँले बुझ्नुपर्ने हुन्छ तपाईँ कुनै लतबाट तपाईँ पीडित हुनुहुन्न तर यदि तपाईँले आफूले नियन्त्रणै गर्न नसक्ने त्यस्तो व्यवहार गर्ने तर गरेर पछि फेरि आफूलाई आनन्द चाहिँ नआउने हुन्छ भने अनि मात्रै हामीले लत भन्नु भन्नुपर्छ त्यसलाई तर तपाईँको नियन्त्रणमा रहेसम्म त्यो कुरा लत होइन त्यस कारण तपाईँले यसमा कुनै पनि उपचार गर्नु पर्दैन कुनै पनि किसिमको तपाईँले चिन्ता लिनु पर्दैन पीडा महसुस गर्नु पर्दैन तपाईँले बरु खुसी हुनुपर्छ कि तपाईँको शरीरमा एउटी तरुणी किशोरी युवतीमा विकास हुँदै गरेको स्ट्रोजेनको मात्रा नर्मल रूपमा विकसित हुँदै रहेको छ हुँदै गरेको छ भन्ने तपाईँले बुझ्नुपर्ने हुन्छ आशा छ हाम्रो यो जवाफबाट तपाईँ सन्तुष्ट हुनुभयो होला अहिले हाम्रो आजको कार्यक्रम योनका कुराको समय निर्धारित समय समाप्त भइसकेको जानकारी मलाई प्राविधिक मित्रले दिनुभएको छ आगामी कार्यक्रम आगामी शुक्रबार साँझ हामी नयाँ कार्यक्रम लिएर उपस्थित हुनेछौँ साढे आठ बजीदेखि नौ बजीसम्म अहिलेको कार्यक्रम आजभन्दा पछाडि फेरि सप्ताहका अरू दिनहरूमा विभिन्न समयमा पुनर्प्रसारित पनि हुनेछ यस्तै यहाँहरूले यो टिभीको आधिकारिक युट्युब च्यानलमा गएर अथवा यो टिभीको टिकटकमा गएर पनि यहाँहरूले यो कार्यक्रमलाई हेर्न सक्नुहुन्छ यसका अलग अलग प्रश्नहरूलाई अलग अलग रूपमा पनि यहाँहरूले हेर्न सक्नुहुनेछ र यहाँहरूलाई यदि यो कार्यक्रममा आगामी दिनहरूमा आफू पनि संलग्न हुने र आफ्ना कुराहरू राख्ने आफ्ना जिज्ञासा राख्ने अथवा आफ्ना समस्या राख्ने रहर रह छ या यहाँहरूलाई कुनै युन सम्बन्धित जानकारीहरू सङ्ग्रह गर्ने र बुझ्ने इच्छा छ भने यहाँहरूले यो टिभीको आधिकारिक फेसबुक पेजको कमेन्ट सेक्सनमा गएर आफ्नो कमेन्टमा लेखेर अथवा यो टिभीमा आफ्नो इमेल पठाएर या यो टिभीमा आफै वा आफ्नो विश्वस्त व्यक्तिलाई गोप्य रूपमा सिलबन्दी गरिएको खाममा यो प्रश्न पठाएर पनि यहाँहरूले यो कार्यक्रममा सम्मिलित हुन सक्नुहुन्छ र आफ्ना समस्याहरूको आफ्ना प्रश्नहरूको आफ्ना जिज्ञासाहरूको यसै गरी विश्लेषण र जवाब पाउन सक्नुहुनेछ यो कार्यक्रममा गरिएका विश्लेषण र जवाब तपाईँलाई कस्तो लाग्छ कतै अधुरो त लाग्दैन कतै गलत जानकारी दिए जस्तो त लाग्दैन या तपाईँलाई यो कार्यक्रम उपयुक्त लाग्छ भन्ने बारेमा या त हामीलाई सचेत गर्न या हाम्रो हौसला बढाउनको लागि यहाँले फेसबुक पेज यो टिभीको आधिकारिक फेसबुक पेजमा गएर हामीलाई कमेन्ट सेक्सनमा लेखेर हामीलाई बताउन सक्नुहुनेछ कुनै सुझाव छ भने त्यसबारेमा पनि यहाँले हामीलाई अवगत गराउन सक्नुहुनेछ हस्त आजलाई यति नै धन्यवाद नमस्कार यौन समस्या र जिज्ञासाका साथै घरेलु उपचार विधिबारे डाक्टर सुबोध कुमार पोखरेलद्वारा प्रश्नोत्तरको रूपमा लिखित पुस्तक यौनका कुरा सर्वत्र बजारमा उपलब्ध छ पुस्तकका लागि सम्पर्क अन्ठानब्बे शून्य तेह्र उनानब्बे पाँच असी यहाँ स्त्री पुरुष दुवैमा यौन चाहनाको कमी यौन दुर्बलता धातु रोग सरुवा रोग निसन्तानपन यौनङ्ग विकास महिनावारीमा गडबडी सेतो पानी बग्ने योनि चिलाउने योनि दरमा घाउ खटिरा सम्बन्धी सम्पूर्ण उपचार गरिन्छ माता मनोकामना आरोग्य क्लिनिक पुतली सडक काठमाडौँ फोन शून्य एक त्रिपन्न पच्चिस पाँच छ पैतिस मोबाइल नम्बर अन्ठानब्बे एकचालिस उन्चास एघार छयासी कमारो बढी मेरो कमार दुख्ने थियो अहिले आठ नौवटा जति अस्पताल भइसक्यो अहिले जस्तोको त्यस्तो भइरहेको छ अहिले केही छैन अहिले मेरो पुरा निको भइसक्यो यो हस्पिटलमा आएदेखि ठिक छ मलाई राम्रो छ विगत सोह्र वर्षदेखि आयुर्वेदिक क्षेत्रमा नै उत्कृष्ट ओम धनुवन्तरी आयुर्वेद हस्पिटलमा बिना अपरेसन पाइल्स फिचर फिस्टुलाको चार सूत्र विधिट सफल उपचार गरिन्छ सम्पर्क ओम धनु आयुर्वेद हस्पिटल प्राणी थुम्बा चोक काठमाडौँ फोन नम्बर नाइन एट जिरो वान थ्री एट नाइन फाइभ एट जिरो